हेलो एभ्रिवान, फेरि पनि स्वागत छ गोस्वारा भौचरको थर्ड भिडियोमा। अघिल्ला भिडियोहरूमा हामीले इन्ट्रोडक्सन, यसको फर्मेटको कुरा गरिसक्यौँ। साथसाथै यी पहिलो टाइप, एउटा टाइप जर्नल भौचर फर बजेट एक्सपेन्डिचरको बारेमा पनि कुरा गरिसक्यौँ भने आज चाहिँ हाम्रो बाँकी रहेको सेकेन्ड टाइप, एउटा मात्रै टाइप, अझ एउटा बाँकी नै रहन्छ, भिडियो लेन्दी हुनेछ। यो एउटा टाइप जर्नल भौचर फर एडभान्स ट्रान्जेक्सन्स, यसको बारेमा कम्प्लिटली डिस्कस गर्नेछौँ यो भिडियोमा। नमस्कार, मेरो नाम हो सम्भव लामा। नाउ लेट्स बिगिन टुडेज भिडियो। जर्नल भौचर फर एडभान्स ट्रान्जेक्सन, अब यो टाइपमा के हुन्छ, मैले अघिल्लो भिडियोमै सर्टमा मैले भनेको थिएँ, यसमा चाहिँ एडभान्स किसिमका ट्रान्जेक्सन्सहरू रेकर्डिङ हुने गर्छ। एडभान्स भन्नाले इट इज एन अमाउन्ट विच इज पेड बिफोर रिसिभिङ गुड्स एन्ड सर्भिसेस फ्रम एनी पर्सन अर अर्गनाइजेसन। कुनै पनि व्यक्ति अथवा अर्गनाइजेसनबाट सामानहरू अथवा सर्भिसेसहरू भनौँ, होइन, इट मे बी गुड्स, इन्ट्यान्जिबल गुड्स अर इन्ट्यान्जिबल सर्भिसेस, यसरी रिसिभ गर्नुभन्दा अगाडि नै पेमेन्ट गरिएको छ भने द्याट नेचर अफ फाइनेन्सियल ट्रान्जेक्सन इज नोन एज एडभान्स। यदि गुड्स एन्ड सर्भिसेस रिसिभ गरिसकेर पेमेन्ट भएको छ भने इट वुड ह्याभ बिन रेकर्डेड इन बजेट एक्सपेन्डिचर, तर यो एक्चुअल एक्सपेन्डिचर होइन। फेरि भने यो एक्चुअल एक्सपेन्डिचर होइन। त्यही भएर जब पछि गएर उसले खर्च गर्छ, जसले एडभान्समा पैसा लिन्छ, त्यसपछि उसले खर्च गर्छ, एक्सपेन्सेस गर्छ, त्यो एक्सपेन्सेस गरिसकेपछि उसको एकाउन्टबाट क्लियरिङ पनि, एडभान्स क्लियरिङ पनि गरिदिनु पर्ने हुन्छ। सो इट इज रेकर्डेड ट्वाइस, दुईचोटि रेकर्ड हुन्छ। पहिलो पटक एट द टाइम अफ गिभिङ एडभान्स कुनै स्टाफलाई अथवा कुनै अरू थर्ड पार्टीलाई हामीले पेमेन्ट गरेको छ, अफिसले पेमेन्ट गरेको छ भने त्यतिखेर कति पेमेन्ट गर्यो, के का लागि पेमेन्ट भयो, त्यो कुरा एकचोटि रेकर्ड गर्नुपर्छ। र एडभान्स रिसिभ गरेर उसले अब एक्सपेन्सेस गरिसक्छ र एक्सपेन्सेस गरिसकेपछि पनि क्लियरिङ गर्नुपर्ने हुन्छ। सो त्यो क्लियरिङ गर्ने बेला सेकेन्ड टाइम रेकर्ड गर्ने गरिन्छ। अब हामी यो पहिलो टाइपमा हेरौँ। पहिलो चाहिँ एट द टाइम अफ गिभिङ एडभान्स, जर्नल भौचर एट द टाइम अफ गिभिङ एडभान्स, यसको फर्मेट यो भइहाल्यो। कोड नम्बर मैले आई लेखेँ, किन भन्दाखेरि मेरो सेकेन्ड इक्जाम्पल छ, यो क्वेसन नम्बर लेख्ने हो। पर्टिकुलर्समा हेरेर कसरी लेखेको छ यहाँ। अब डेबिटमा के लेख्ने रे भन्दाखेरि फेरि है उताकै जस्तो छ यो, मैले भन्दिनँ भने, तर मैले फेरि एकचोटि भन्दै डेबिट द रिसिभर भन्ने थियो नि त उता फर्मुला, होइन। सो हु रिसिभ्स द एमाउन्ट, कसले उसले एडभान्स लिएको छ त्यसको बारेमा लेखिन्छ। डेबिटमा डेजिग्नेसन भनेको पोस्ट, पोजिसन, कुन व्यक्तिले लियो, अफिसको, जस्तो इक्जाम्पल भनौँ जुनियर एसिस्टेन्ट है, जुनियर एसिस्टेन्ट भन्ने, जुनियर एसिस्टेन्ट प्रिया भनौँ, होइन, जुनियर एसिस्टेन्ट प्रिया गुरुङ, होइन। सो जुनियर एसिस्टेन्ट डेजिग्नेसन उसको यसरी लेख्नु पऱ्यो, जुनियर एसिस्टेन्ट मिस प्रिया गुरुङ, होइन, कसले लियो र के का लागि लियो, यो दुइटै कुरा खोलाउनुपर्छ डेबिटमा चाहिँ है। कसले लियो, जुनियर एसिस्टेन्ट मिस प्रिया गुरुङले लियो। के का लागि लियो भन्दाखेरि अब भनौँ इक्जाम्पल भेहिकल किन्नको लागि लियो, होइन, भेहिकल अनि एडभान्स यसरी लेख्नु पऱ्यो है। सो बजेट हेडको नाम अनि एडभान्स भनेर एउटा शब्द पनि लेख्नुपर्छ, एडभान्स हो यो खर्च होइन भन्नको लागि है। त्यस्तै क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क, किनभने हामीले तिरिएको पेमेन्ट हो, यो पनि यसरी लेखिन्छ। अब यहाँ इम्प्लोइ र पार्टी भनेको छ, यहाँ इम्प्लोइ र पार्टी भनेको के हो, फेरि यहाँ इम्प्लोइ भनेको त इम्प्लोइ भइहाल्यो, कुनै अर्गनाइजेसनको स्टाफहरू, तर पार्टी भनेको स्टाफ बाहेक बाहिरको थर्ड पार्टीहरू हुनसक्छ। कहिले कहिले हाम्रो सधैँभरि आफ्नो स्टाफलाई मात्रै दिएको नहुनसक्छ पैसा, हामीले एडभान्स चाहिँ बाहिरको व्यक्तिलाई पनि दिएको हुनसक्छ। बाहिरको व्यक्ति भन्नाले जस्तो हाउस ओनर हुनसक्छ, कुनै सप्लायर हुनसक्छ, तिनीहरूलाई पेमेन्ट गरेको छ भने तिनीहरूको नाम पनि लेख्ने है। त्यो चाहिँ इम्प्लोइ त होइन हाम्रो, तर उनीहरू पार्टी हो भनौँ। जस्तो आयो भने डेजिग्नेसनमा चाहिँ हाउस ओनर मिस्टर प्रदीप खड्का, होइन। सो यस्तो किसिमले लेखिन्छ यहाँ चाहिँ, यो भइहाल्यो। अनि यहाँ न्यारेसन भइहाल्यो, बिङ एडभान्स प्रोभाइडेड फर टु, कसका लागि, ड्यास फर, के का लागि, होइन। सो यसरी लेखिन्छ। आइएलएफ नम्बर खाली, बजेट हेड नम्बरमा त्यो यो बजेट हेडको नम्बर लेख्ने, डेबिट क्रेडिट भइहाल्यो। फेरि नेपाल राष्ट्र ब्याङ्क अहिले पनि हाम्रो क्रेडिटमा छ भनेपछि यता लेख्ने होइन, क्रेडिट भनेपछि पछाडि, होइन, अगाडि डेबिट भयो अगाडि,
क्रिएट भए पछाडि हैन। सो पछाडिपट्टि लेख्ने, चेक नम्बर दिएको छ भने लेख्ने र एमाउन्ट, यही एमाउन्टलाई वर्ड्समा लेख्ने। यो हाम्रो फर्मेट अथवा फर्मुला भयो। अब यसको एउटा इक्जाम्पल फेरि इक्जाम्पल छ यहाँ 2 नम्बर भनेर लेखेको छु। इस्युड अ चेक टु सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी एज एडभान्स फर द पर्चेज अफ अफिस फर्निचर अफ ₹45,000 है। मैले अब अगाडिकै कुरालाई नै फेरि मैले एउटै इक्जाम्पललाई मैले एक्सटेन्ड गर्न खोजिरहेको छु। यो अफिस फर्निचर 45,000 को कुरा गरिरहेको छु। सेक्सन अफिसर, अब यहाँ डेजिग्नेसन लेख्यो है, पोस्ट पोजिसनको कुरा चाहिएको थियो। सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशीलाई चाहिँ के गरेछ भन्दाखेरि फर्निचर किन्नको लागि 45,000 रुपियाँ एडभान्स दिएछ हैन, एट द टाइम अफ गिभिङ एडभान्स। यो एडभान्स दिएको केस हो है। सो यस्तो केसको एन्सर कसरी गराउने, कोड नम्बरमा क्वेसन नम्बर लेख्ने भनेको थिएँ, आइआई भइहाल्यो। अब पर्टिकुलर्समा के लेख्ने, फर्मुला एकचोटि हेरौँ। डेबिट डेजिग्नेसन, नेम अफ इम्प्लोइ अथवा पार्टी, नेम अफ बजेट हेड, यसरी लेख्ने भनेको छ। अब डेजिग्नेसन भनेको सेक्सन अफिसर भइहाल्यो, नेममा मिस्टर प्रतीक राजवंशी, नेम अफ बजेट हेड अफिस फर्निचर भनेपछि के हो त, फर्निचर एन्ड फिक्चर हैन। सो फर्निचर एन्ड फिक्चर अनि एडभान्स लेख्ने, नेपाल स्टेपिङ भइहाल्यो र न्यारेसन भइहाल्यो है। ल हेरौँ यसको कस्तो हुन्छ। ओके, डेबिट सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी फर्निचर एन्ड फिक्चर एडभान्स। अब मैले सिधै एकचोटि एउटा लाइन नै सघाउन लाग्छु अबदेखि चाहिँ मैले। यसको चाहिँ एलएफ नम्बर राख्नु पर्यो नि यहाँ हैन, एलएफ नम्बर हामीले जहिले खाली छोड्ने। बजेट नम्बरमा फर्निचर फिक्चरको 29,311 29311, डेबिट 45,000 रुपिसको लागि उसले एडभान्स लिएको हैन, एडभान्स लिएको एमाउन्ट र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क। अब त्यही एमाउन्ट अब उसले चेकबाट दिएको हुन्छ अफिसले, त्यही भएर क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क 45,000। and narration being advance provided to section officer Mr. Pratik Rajvanshi through check for the purchase of office furniture। अब फेरि क्रेडिटमा भएपछि नेपाल राष्ट्र ब्याङ्क चेक नम्बरको साइडमा चेक नम्बर छैन साँच्चै है, यहाँ है यो क्वेसनमा चेक नम्बर दिएकै छैन, नदिएपछि ब्ल्याङ्क छोड्ने है। चेक नम्बर अथवा रिसिप्ट नम्बर चाहिँ कहिले कहिले क्वेसनले दिएन भने ब्ल्याङ्क छोडिदिने, तर यो एमाउन्ट चाहिँ लेख्नुपर्छ जहिले पनि हामीले वर्ड्समा है। 45,000 रुपियाँ नेपाल राष्ट्र ब्याङ्कको एमाउन्टलाई यता लेख्ने है, 45,000 रुपिस ओन्ली। अब यहाँ अर्को सेकेन्ड टाइप छ, जर्नल भोचर एट द टाइम अफ क्लियरिङ एडभान्स। एडभान्स क्लियरिङ गर्ने बेलामा कस्तो किसिमले चाहिँ यसको हुँदो रहेछ त्यो हेरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्टर द कम्प्लिसन अफ वर्क or when actual expenditure happens, the person who has taken the advance amount should submit bills to the office and advance should be cleared भनेको छ हैन। अघि पनि भनेको थिएँ, अब उसले पहिला खर्च गर्नको लागि पैसा लिएको हुन्छ तर र एक्चुअल खर्च भइसकेपछि उसले बिल सबमिट गर्छ उसले हैन, बिल बुझाउँछ र त्यसपछि चाहिँ उसको नाममा रहेको एडभान्स क्लियर गर्नुपर्ने हुन्छ। त्यतिखेर के हुन्छ, तर यहाँ एडभान्स क्लियर गर्ने बेला फेरि केही केसेसहरू आउँछन्। यहाँ 5 वटा केसेस ल्याएको छु मैले, सरी केही केसेसहरू आउँछन्। यी केसेसहरू चाहिँ कस्तो भन्दाखेरि जस्तो उसले अब भनौँ इक्जाम्पल 45,000 रुपिस एडभान्स लिएको छ कुनै स्टाफले, केही भनौँ भेहिकल अथवा फर्निचर किन्नको लागि 45,000 रुपिस उसले एडभान्स लिएको छ, तर सधैँभरि 45,000 नै खर्च हुन्छ भन्ने छैन। कहिले कहिले 45,000 भन्दा बढी पनि खर्च हुनसक्छ, कहिले कहिले कम पनि खर्च हुनसक्छ, कहिले कति पनि खर्च नहुन सक्छ। सो यस्ता केसेसहरू यहाँ लेखिया छ। हेरौँ यहाँ पहिलो केसेस छ, एमाउन्ट अफ एक्सपेन्डिचर इक्वल्स एमाउन्ट अफ एडभान्स। अब जति उसले एडभान्स लिएको थियो त्यति नै खर्च भयो भने कसरी इन्ट्री गर्ने, के हुन्छ हैन। त्यस्तै सेकेन्ड छ केस, amount of expenditures is greater than amount of advance। खर्च चाहिँ के भएछ भन्दाखेरि एमाउन्ट अफ एडभान्स अथवा भनौँ एडभान्स लिएको पैसाभन्दा बढी खर्च भयो, अफिसबाट जति पैसा लिए थियो खर्च गर्नलाई त्योभन्दा धेरै खर्च भयो भने कसरी इन्ट्री गर्ने, के हुन्छ यहाँ। त्यस्तै अर्को केस छ, एमाउन्ट अफ एक्सपेन्डिचर लेस देन एमाउन्ट अफ एडभान्स हैन। अब जति एडभान्स लिएको थियो त्योभन्दा कम मात्रै खर्च भयो, खर्च चाहिँ थोरै भयो, त्यो बेला के गर्ने हैन। त्यस्तै अर्को छ, होल एमाउन्ट इज रिटर्न विदाउट एक्सपेन्डिचर। सबै पैसा चाहिँ खर्चै नभइकन फिर्ता गर्नु पर्यो, यस्तो केसेस हुनसक्छ कहिले कहिले। सो कहिले कहिले हुनसक्छ अब भनौँ अफिसले चाहिँ फर्निचर किन्नलाई भनेर एउटा प्लानिङ गरेर एडभान्स दियो, तर पछि त्यो प्लानलाई चाहिँ विविध कारणले चाहिँ पोस्टपोन गर्नु पर्यो हैन, अहिले खर्च नगर्ने, अहिले नकिन्ने, पछि किनौला भन्यो भने त्यतिखेर उसले पैसा फिर्ता गर्नु पर्यो हैन। सो यस्तो केसमा के हुन्छ, सो यो फोर्थ केस भयो। अनि लास्ट केस छ,
पार्शियल क्लियरेन्स अफ एडभान्स। पार्शियल क्लियरेन्स भनेको चाहिँ जस्तो भनौँ कुनै व्यक्तिले चाहिँ भनौँ अब 50,000 रुपियाँ एडभान्स लिएको थियो र खर्च भयो चाहिँ सपोज चाहिँ 30,000 रुपिस मात्रै खर्च भयो, 20,000 रुपियाँ चाहिँ फिर्ता गर्नुपर्ने थियो, तर 20,000 रुपियाँ उसले विविध कारणले अहिले फिर्ता गर्न पाएन। अहिले 20,000 रुपियाँ भने विविध कारण भनेर जस्तो हुनसक्छ मन्थको इन्ड भयो र अहिले रेकर्डिङ गर्ने बेला भयो, खत्तम भयो, सक्यो। अहिले चाहिँ एकाउन्टेन्टले चाहिँ रेकर्डिङ गर्न ढिलो हुन्छ, उता त्यो प्रोसेसमा गयो भने ढिलो हुन्छ भनेर अहिले चाहिँ यतिकै टुङ्गाइदिउँ भनेर सिधाइदिउँ। अथवा भनौँ अब त्यस्तै केसेस आयो, अब त्यो एडभान्स लिने व्यक्ति बिमारी पर्यो होइन, सो यस्ता विविध कारण भयो भने चाहिँ उसले चाहिँ पुरै एडभान्स एमाउन्ट क्लियर गर्न पाउँदैन। त्यो अवस्थामा उसले थोरै एडभान्स एमाउन्ट मात्रै क्लियर गर्ला, भनेको अब जति खर्च गऱ्यो त्यति मात्रै क्लियर गर्यो भने त्यतिखेर कसरी हुन्छ भने यी विविध 5वटा। पहिलो टाइप हेरौँ, जर्नल भोचर एट द टाइम अफ क्लियरिङ द एडभान्स को वेन एमाउन्ट अफ एक्सपेन्डिचर इज इक्वल टु एमाउन्ट अफ एडभान्स, होइन, खर्च र एडभान्स चाहिँ बराबर भएको केसमा कसरी हुन्छ त है। कोड नम्बरमा सुरुमा भइहाल्यो, थर्ड लेखेँ मैले। त्यसपछि पर्टिकुलर्समा के लेख्ने हेर त, यहाँ पर्टिकुलर्समा लेखेको छ अब बिई डेबिटमा बिई नेम अफ बजेट हेड खर्च भएको कुरा लेख्नु पर्यो यहाँ, र खर्च भएको एमाउन्ट यहाँ लेखिन्छ यो सुरुमा डेबिटमा। अनि क्रेडिटमा लेख्नु पर्यो अब यहाँ अब त्यो जसले एडभान्स लिएको थियो उसलाई क्लियर त गरिदिनु पर्यो। अब अगाडि एडभान्स लिँदाखेरि उसलाई डेबिट गरिएको थियो भने उसलाई त्यही व्यक्तिलाई नै अब हामीले क्रेडिट गर्छौँ र उसको एडभान्स क्लियरेन्स गर्छौँ, होइन। एडभान्स जसले लिएको थियो उसैको एडभान्स अब उसैको चाहिँ एकाउन्ट चाहिँ क्रेडिट गरेर क्लियर गर्छ। अब उसँग अब हामीले पैसा लिन छैन भने देखिन्छ बल्ल। अब यो राखिएन भने उसलाई एडभान्स दिएको छ र फिर्तै गरेको छैन भन्ने मात्रै देखिन्छ सधैँभरि। अब यसरी क्रेडिट गरिदिएपछि अब उसँग पैसा हामीले लिन छैन भन्ने कुरा यहाँबाट बुझिन्छ। सो यसरी राखिन्छ र न्यारेसनमा लेखेको छ बिङ एडभान्स क्लियर्ड भनेर। एलएफ नम्बर फेरि खाली बजेट नम्बर लेख्नु पर्यो। अनि डेबिट रुपिज चाहिँ अब खर्च कति भयो त्यो एमाउन्ट लेखिन्छ र क्रेडिटमा चाहिँ कति एडभान्स लिएको थियो त्यो क्लियर गरिन्छ। यहाँ चाहिँ डेबिट र क्रेडिट बराबर हुन्छ, किन भन्दा खर्च र एडभान्स एमाउन्ट बराबरै छ है। अब यो केसमा भने के भयो भन्दाखेरि यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क भन्ने एकाउन्ट क्रिएसन भएको छ हेरौँ त, यहाँ यो एक्सपेन्सेसको बिई भनेर आयो डेबिटमा, अनि क्रेडिटमा चाहिँ यो डेजिग्नेसन नेम अफ इम्प्लोइ कसले एडभान्स लिएको छ उसको एडभान्स क्लियरेन्स गर्यो। यहाँ कतै पनि नेपाल राष्ट्र ब्याङ्क आएको छैन। सो नेपाल राष्ट्र ब्याङ्क नआएपछि यता हाम्रो तल्लो सेक्सनमा रिसिप्ट नम्बर र चेक नम्बर यता कुनै पनि सेक्सनमा चाहिँ हामीले केही पनि भर्नु पर्दैन। इक्जाम्पलमा हेर्नु एउटा सेक्सन अफिसर 3 नम्बर क्वेसन छ। सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी's advance for the purchase of furniture rupees 45,000 was cleared against bill of same amount। 45,000। अब यहाँ क्वेसनले के भन्यो 45,000 रुपियाँ उसले एडभान्स लगेको रहेछ अनि भनेको एगेन्स्ट क्लियर्ड एगेन्स्ट बिल अफ सेम एमाउन्ट भनेको 45,000 रुपियाँकै बिल भन्नुको अर्थ 45,000 रुपियाँ एडभान्स लगेको थियो, बिल पनि 45,000 रुपियाँकै छ भन्नुको अर्थ 45,000 रुपियाँ नै खर्च भएछ भने त्यो भनेको हाम्रो यही केस हो, एक्सपेन्डिचर इक्वल टु एमाउन्ट अफ एडभान्स भन्ने केस हो। अब यहाँ कसरी हुन्छ त, यहाँ कोड नम्बरमा मैले 3 नम्बर लेखेँ यहाँ, किन भन्दा क्वेसन नम्बर 3 छ। पर्टिकुलर्सको अब फर्मुला एकचोटि हेरौँ। डेबिट बिई बजेट हेडको नेम रे बिई के हुन्छ त्यहाँ फर्निचर नै छ भने चाहिँ फर्निचर एन्ड फिक्चर। डेजिग्नेसनमा सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी फर्निचर एन्ड फिक्चर एडभान्स क्लियरेन्स यसरी भन्नु पर्यो होइन। हेरौँ कसरी भनिन्छ। डेबिट बिई फर्निचर एन्ड फिक्चर, ठिक छ। फर्निचर फिक्चर भने हाम्रो खर्च यसमै भएको हो। कति भयो त खर्च 45,000 रुपियाँ खर्च भयो, यो एक्सपेन्डिचरको एमाउन्ट हो। बजेटको नम्बर 29311। त्यसपछि क्रेडिटमा सेक्सन अफिसर अहिले एडभान्स लिएको पैसा हो यो, सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी फर्निचर एन्ड फिक्चर एडभान्स क्लियरेन्स। अब क्लियरेन्स गर्ने भयो चाहिँ है, अब यसको पैसा अहिले एडभान्स लिएको नि 45,000 रुपियाँ नै हो। अब सर्ट न्यारेसन बिङ एडभान्स क्लियर, अब क्लियर भयो। अब तल भने भर्नु परेन है, यति नै हो हाम्रो यो काम सकियो। त्यसपछि सेकेन्ड टाइप छ वेन एमाउन्ट अफ एक्सपेन्डिचर इज मोर देन एमाउन्ट अफ एडभान्स। एक्सपेन्डिचर बढी भयो भने के गर्ने, के हुन्छ त बढी भयो भने है। अब बढी भयो भने के हुन्छ भन्दाखेरि एक्सपेन्सेस बढी भयो भने जस्तो भनौँ मैले 45,000 रुपियाँ लगेको थियो त उसलाई खर्च भयो 50,000 रुपियाँ, फर्निचर किन्दा 50,000 रुपियाँ खर्च भयो भने अब 5,000 रुपियाँ के गर्छ त अब
अहिले उसले हालेर ल्यायो होला, उ त्यही व्यक्तिले जसले सामान किन्न गयो थियो उसले आफ्नो खोल्तीबाट पैसा हालेर ल्यायो होला। पछि के गर्छ त अफिसले एक्स्ट्रा पेमेन्ट गर्छ फेरि है, अफिसले फेरि उसलाई पैसा दिनुपर्ने हुन्छ है, 5000 रुपियाँ जति पुगेन त्यति दिनुपर्ने हुन्छ। हेरौँ कसरी गरिन्छ यहाँ। कोड नम्बर भयो, यो खर्च भयो। डेबिट बिई नेम अफ बजेट हेड, यहाँ के राख्ने त एक्सपेन्डिचर एमाउन्ट राख्ने, यहाँ जति खर्च भयो त्यति। अनि यो अब एडभान्स क्लियरेन्स गर्नु पर्यो उसको हैन, एडभान्स गिभन एमाउन्ट भयो, जति एडभान्स दियो उति लेखिन्छ यहाँ। अब एक्सपेन्डिचर एमाउन्ट, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्सपेन्डिचर एमाउन्ट धेरै हुन्छ भन्ने छ नि हैन, मोर भनेको छ भनेको एक्सपेन्डिचर 50,000 भयो, यता 45,000 भयो। अब इक्जाम्पल एउटा 50,000 खर्च भयो, 45,000 रुपियाँ एडभान्स लगेको थियो। अब ब्यालेन्स त मिलेन, डेबिट क्रेडिट डबल इन्ट्री बुकिङ सिस्टममा डेबिट क्रेडिट बराबर हुनुपर्छ। डेबिट क्रेडिट बराबर नभएपछि के गर्नु पर्यो त, अब थप्नु पर्यो नि हैन, क्रेडिटमा केही कुरा त थप्नु पर्यो। यो एक्सपेन्सेस बढी भयो भनेपछि डेबिट बढी भयो, यो एमाउन्ट यता 50,000 आयो, यता 45,000 आयो भनेपछि 5,000 थप्नु पर्यो हैन, यसो थप्नु पर्यो पैसा। यो थपेको एमाउन्ट चाहिँ के हो त भने रिपेड एमाउन्ट, फेरि तिरेको हैन, खर्च गर्न पुगेन, फेरि उसलाई पहिला एडभान्स दिन त दिएको थियो नि तर पुगेन, अब फेरि उसलाई रिपे गर्नु पर्यो, रिइम्बर्स गर्नु पर्यो पैसा। सो त्यो एमाउन्ट यहाँ राख्ने। यो भनेको चाहिँ मैले रातोमा लेखेको छु तल, एक्सेस एमाउन्ट बढी एमाउन्ट हैन, जति 5000 रुपियाँ बढी छ त्यो एमाउन्ट लेख्ने। अथवा यो भनेको ब्यालेन्सिङ फिगर भनेर बुझ्दा नि हुन्छ है। अब यो लेखेपछि यहाँ के लेख्ने त फेरि, यहाँ पर्टिकुलर्समा यो एमाउन्ट त लेख्यो, पर्टिकुलर्समा के लेख्ने त, तिरेको हो नि त, पेमेन्ट गरेको, यो पेड थ्रु चेक हैन, फेरि त्यही भएर नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा आयो है, क्रेडिटमा छ त्यही भएर नेपाल राष्ट्र ब्याङ्क भन्ने कुरा पेमेन्ट गरेको, त्यही भएर नेपाल राष्ट्र ब्याङ्क आयो। न्यारेसन बिङ एडभान्स क्लियर एन्ड एक्सेस एमाउन्ट पेड बाई चेक हैन, एडभान्स क्लियर पनि भयो, एक्सेस एमाउन्ट चेकबाट पनि दियो। सो यो कुरा लेखियो। अब यहाँ भने फेरि नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा आएको छ, अब फेरि यतैपट्टि लेख्नु पर्यो, चेक नम्बर दिएको छ भने लेख्ने। अनि एमाउन्ट चाहिँ फेरि कुन लेख्ने भन्दाखेरि, अब कुन लेख्ने, यहाँ तिनवटा मध्ये कुन लेख्ने फरक परेर छ, यहाँ 50, यहाँ 45, यहाँ 5 लेख्ने कुन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एमाउन्ट लेख्ने, यो चाहिँ एमाउन्ट लेख्ने, यो होइन ओन्ली दिस नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट लेख्ने यहाँ छ है वर्ड्समा। यो भयो। अब यसको इक्जाम्पल हेरेपछि अलिक क्लियर होला झन्। इक्जाम्पल हेरौँ यहाँ। सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी सबमिटेड द बिल अफ अफिस फर्निचर फर ₹50,000 एगेन्स्ट द एडभान्स अफ ₹45,000। 45,000 रुपियाँ एडभान्स लगेको थियो तर खर्च भएछ, बिल कतिको उसले सबमिट गर्यो 50,000 रुपियाँ, भनेको 5,000 रुपियाँ एक्स्ट्रा। यो भने के हो त एक्सपेन्सेस मोर देन एडभान्स भयो है, त्यही केस आयो। कोड नम्बर भइहाल्यो, मैले फोन नम्बर लेखेँ, क्वेसन नम्बर। पर्टिकुलर्समा हेरौँ एकचोटि फर्मुला। बिई नेम अफ बजेट रेट, बजेट रेट भनेको फेरि यहाँ फर्निचर फिक्सर, एउटा इक्जाम्पल ल्याएको छु अहिले मैले, अलिक मोनोटन्स पनि भयो होला ठिकै छ। पछाडि म इक्जाम्पल दिने बेला एससीको क्वेसन पनि सल्भ गर्नेछौँ हामी पालो पालो रूपमा। बिई अहिले फर्निचर फिक्सर भइहाल्यो, नेम अफ बजेट रेट, डेजिग्नेसन सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी, फेरि फर्निचर फिक्सर, एडभान्स क्लियरेन्स। नेपाल राष्ट्र ब्याङ्कमा के एमाउन्ट राख्नु पर्यो त यहाँ 5,000 रुपियाँ होइन एक्स्ट्रा, जति एक्स्ट्रा भयो त्यति कुरा लेखिन्छ। एकचोटि हेरिहाल्नु यसको एन्सरमा। डेबिट बी फर्निचर फिक्सर हाम्रो एक्सपेन्सेस भएको कुरा है। एक्सपेन्सेस कति भएको हो त 50,000 रुपियाँको एक्सपेन्सेस भयो नि त, फर्निचर त 50,000मा किनेको हामीले 50,000 रुपियाँ लेख्नु पर्यो यहाँ। एक्सपेन्डिचर एमाउन्ट यो बजेट रेट नम्बर भयो, एक्सपेन्सेस भएको 50,000 रुपियाँ हो। अनि हाम्रो एडभान्स क्लियरेन्स चाहिँ गर्नु पर्यो भनेको एडभान्स लिएको त उसले 45,000 मात्रै हो, फेरि खर्च भयो 50, एडभान्स लिएको 45। सो एडभान्स क्लियरेन्स चाहिँ उसको 45,000 रुपियाँ भयो। ब्यालेन्स मिलेन, कतिले मिलेन 5,000ले मिलेन, क्रेडिटमा मिलेन, क्रेडिटमा थप्यौँ हामीले 5,000। अब यो त के हो त फेरि हाम्रो एक्स्ट्रा पेमेन्ट गरेको रिपे गरेको एमाउन्ट हो। सो यहाँ फेरि क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क भन्ने एकाउन्ट क्रिएसन हुन्छ। न्यारेसन एउटा सर्ट लेखिदिएँ मैले, बिङ एडभान्स क्लियर एन्ड एक्सेस एमाउन्ट पेड बाई चेक। अब फेरि यहाँ अब रिसिप्टमा होइन यतैपट्टि लेख्नु पर्यो चेकमै, किन भन्दा क्रेडिटमा छ नेपाल राष्ट्र ब्याङ्क, चेक नम्बर दिएको छ भने लेख्ने छैन यहाँ, त्यो भएर लेख्नु परेन। ओन्ली चेक एमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट लेख्ने भनेको थिएँ मैले 5,000 रुपिज ओन्ली है। सो यसरी हाम्रो यो पनि सक्यो। अब अर्को केस छ एडभान्स क्लियरिङ गर्ने बेलामा, वेन एक्सपेन्डिचर इज लेस देन एडभान्स एमाउन्ट, खर्च चाहिँ कम भयो एडभान्स लिएको भन्दा, त्यस्तो अवस्थामा के हुन्छ। कोड नम्बर भयो, यो खर्च भएको कुरा लेख्ने यहाँ एमाउन्टमा के लेख्नु पर्यो, एमाउन्टमा एक्सपेन्सेस भएको एमाउन्ट है, एक्सपेन्स एक्चुअल एक्सपेन्सेस कति भयो त्यो लेख्ने।
क्रेडिटमा उसको क्लियरेन्स गर्नु पर्यो, एडभान्स जति लिएको छ त्यो कुरा लेख्ने यहाँ। अब फेरि यहाँ ब्यालेन्स मिल्दैन है, एक्सपेन्डिचर लेस भनेको छ। जस्तो यहाँ भनौँ अब 40,000 रुपियाँ एक्सपेन्सेस भयो, यता 45,000 रुपियाँ एडभान्स लिएको थियो, 40 रुपियाँ एक्सपेन्सेस भयो, 40,000 एक्सपेन्सेस भयो भने ब्यालेन्स त मिलेन, कतापट्टि मिलेन, डेबिटपट्टि मिलेन, कम भयो डेबिटपट्टि होइन। सो कम भएपछि केही कुरा थप्नु पऱ्यो होइन। यो चाहिँ के हुन्छ त्यो एमाउन्ट भनेको रिटर्न एमाउन्ट, यो भनेको फिर्ता गर्नु पऱ्यो भनेको। अब 45,000 रुपियाँ उसले एडभान्स लगेको थियो, 40,000 मात्र खर्च भयो भने चाहिँ उसले त्यो आफ्नो गोजीमा त राख्न पाएन, उसले त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ 5,000 रुपियाँ। सो यो रिटर्न एमाउन्ट हो, यसलाई चाहिँ अब रातोमा लेखेको छु, यो भनेको सरप्लस एमाउन्ट हो अथवा ब्यालेन्सिङ फिगर हो यो। सो यो ब्यालेन्सिङ फिगर, ब्यालेन्स मिलाउनलाई त्यो एमाउन्ट भयो 5,000 रुपियाँ, 5,000 भनौँ होइन। यो 40,000 मात्रै खर्च भयो भने। सो यो फेरि भनेको के हुन्छ त, अब यहाँ नेपाल राष्ट्र ब्याङ्क आउँछ डेबिटमा है। नेपाल राष्ट्र ब्याङ्क किन आउँछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क किन आउँछ भन्दाखेरि बिकज उसले पनि फेरि पैसा तिर्ने बेलामा उसले क्यासमा, ह्यान्ड क्यासमा दिँदैन है। उसले लिँदाखेरि पनि क्यासबाट लिँदैन, दिँदाखेरि पनि क्यासमा दिँदैन। उसले दिँदा पनि के गर्छ त, उसले अफिसको ब्याङ्क खातामा जम्मा गरेर भाउचर दिन्छ। ओके, सो तब मात्रै उसको रेकर्डिङ हुन्छ। ब्याङ्क खातामा जम्मा भएपछि उसको फेरि डेबिट नेपाल राष्ट्र ब्याङ्क हुन्छ। किन भन्दाखेरि यो फेरि डेबिट वाट कम्स इन, अफिसमा त पैसा आयो नि त होइन। सो त्यही भएर नेपाल राष्ट्र ब्याङ्क डेबिटमा अब। सो यसरी बुझ्नुहोस्। अब एउटा सर्ट न्यारेसन लेख्यो, बिङ एडभान्स क्लियर्ड एन्ड सरप्लस एमाउन्ट रिटर्न भनियो। अब यहाँ भने फरक छ है। यहाँ भने नेपाल राष्ट्र ब्याङ्क डेबिटमा आयो, पहिलोचोटि आयो नेपाल राष्ट्र ब्याङ्क डेबिटमा। डेबिटमा आयो भने कता लेख्ने भनेको थिएँ मैले, यो एमाउन्ट सिधा यतापट्टि। क्रेडिटमा हुँदा यतापट्टि लेखेको थियो चेक नम्बरतिर, अब डेबिटमा हुँदा रिसिप्ट नम्बर अथवा एमाउन्ट रिसिप्ट यो साइडमा लेख्नु पऱ्यो। अब यहाँ लेख्नु पऱ्यो रिसिप्ट नम्बर दिएको छ भने त्यो लेख्ने, र एमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट, यो एमाउन्ट जति छ त्यति कुरा लेख्ने। एक्जाम्पल हेरौँ। सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी सबमिटेड द बिल अफ अफिस फर्निचर फर ₹30,000 एगेन्स्ट द एडभान्स अफ 45,000। एडभान्स लिएको थियो 45,000 तर खर्च भएछ 30,000 मात्रै, भनेको 15,000 बचेछ। बचेपछि के गर्नु पऱ्यो, उसले फिर्ता गर्नु पऱ्यो अफिसलाई होइन त। ल हेरौँ कसरी गरिन्छ यसको। कोड नम्बर भइहाल्यो। एक्चुअली फर्मुला फेरि एकचोटिमा याद गराएँ। डेबिटमा बिई नेम अफ बजेट बनाएको छ, फर्निचर फिक्चर। डेबिटमा नेपाल राष्ट्र ब्याङ्क, यो फिर्ता गर्नुपर्ने 15,000 रुपियाँ यसमा लेख्नु पऱ्यो। र क्रेडिटमा सेक्सन अफिसर प्रतीक राजवंशी फर्निचर फिक्चर, उसले लिएको पैसा 45,000 रुपियाँ होइन। सो यो कुरा लेखिन्छ। हेरौँ यहाँ जस्तो डेबिटमा बिई फर्निचर एन्ड फिक्चर, डेबिटमा बिई फर्निचर एन्ड फिक्चर छ। यसको हाम्रो खर्च भएको एमाउन्ट होइन, खर्च कति भयो त 30,000 रुपियाँ खर्च भएको होइन। सो 30,000 रुपियाँ खर्च भयो भने क्रेडिटमा चाहिँ सेक्सन अफिसर अब उसको चाहिँ अब क्लियर गर्नु पऱ्यो। प्रतीक राजवंशी अफ फर्निचर फिक्चर एडभान्स क्लियरेन्स, उसले लिएको पैसा 45,000 रुपियाँ हो, ब्यालेन्स मिलेन, डेबिटमा कम भयो। कतिले कम भयो, 15,000 रुपियाँले, 45 बल्ल मिल्यो नि होइन। सो 15,000 रुपियाँ भनेको उसले रिटर्न गरेको पैसा होइन। यो प्रतीक राजवंशीले अफिसलाई रिटर्न गरेको पैसा हो यो। यसलाई के लेख्ने भनेको थिएँ मैले, नेपाल राष्ट्र ब्याङ्क होइन, डेबिट नेपाल राष्ट्र ब्याङ्क। यसो सकिन्छ हाम्रो। अब यसको पर्टिकुलर्स एउटा न्यारेसन, छोटो न्यारेसन, बिङ एडभान्स क्लियर्ड एन्ड सरप्लस एमाउन्ट रिटर्न भनेर लेखियो। फेरि यहाँ डेबिटमा छ नेपाल राष्ट्र ब्याङ्क, त्यही भएर यतापट्टि अगाडिपट्टि लेख्नु पऱ्यो। रिसिप्ट नम्बर दिएको छैन, खाली भयो। ओन्ली एमाउन्ट रिसिप्ट कति लेख्ने, 15,000 होइन त, 15,000 रुपिस ओन्ली। सो यसरी हाम्रो यो थर्ड क्लियरिङको केस पनि सकिन्छ। फोर्थ वान छ वेन होल एमाउन्ट रिटर्न विदाउट एनी एक्सपेन्डिचर, खर्चै भएन, पुरै पैसा फिर्ता गरियो। त्यो बेला के हुन्छ, कोड नम्बर भइहाल्यो। फिर्ता पुरै पैसा फिर्ता गरेपछि नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरिदियो उसले पहिले पैसा, पुरै पैसा होइन। अघिको केसमा हेर्दाखेरि थोरै पैसा फिर्ता गरेको थियो, त्यो थोरै थियो, अब त पुरै पैसा भयो होइन। सो यो एमाउन्ट भनेको के हुन्छ त, पुरै जति एडभान्स लियो त्यति नै पैसा, होल एमाउन्ट रिफन्डेड, अथवा यो भनेको एडभान्स गिभन एमाउन्ट नै हो होइन। जति पैसा लियो त्यति नै फिर्ता गरियो। अब क्रेडिटमा भने उसको एडभान्स त क्लियर गर्नु परिहाल्यो, जसले लिएको थियो त्यसलाई। फेरि डेजिग्नेसन नेम अफ इम्प्लोइ पार्टी, त्यसरी अनि एडभान्स क्लियरेन्स गर्नु पऱ्यो। यो भनेको नि एडभान्स लिएको एमाउन्ट हो, यो दुइटै बराबर हुन्छ, दुइटै एमाउन्ट। एउटा न्यारेसन बिङ एडभान्स क्लियर्ड बाई रिफन्डिङ अल एडभान्स एमाउन्ट। अब नेपाल राष्ट्र ब्याङ्क डेबिटमा छ भनेपछि रिसिप्ट नम्बरको साइडमा लेख्नु पऱ्यो, छ भने रिसिप्ट नम्बर कुनै लेख्ने। अनि हाम्रो एमाउन्ट रिसिप्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको, अथवा यो बराबर एमाउन्ट भयो, होल एमाउन्ट भयो है, नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट यहाँ लेख्ने वर्ड्समा। इक्जाम्पल
इक्जाम्पलमा चाहिँ यहाँ Section officer Mr. Pratik Rajbansi returned all the advance amount for purchase of office furniture of rupees 45,000 without making any expenditure. केही खर्च नगरिकन पुरै 45,000 उले फिर्ता गर्दैछ. कोड नम्बर एकचोटी हेरौँ फर्मुला. नेपाल राष्ट्र बैंक डेबिटमा क्रेडिटमा चाहिँ जसले लियो उसको चाहिँ एडभान्स क्लियरेन्स गर्नु पर्यो. डेबिटमा नेपाल राष्ट्र बैंक फिर्ता गरेको अमाउन्ट 45,000 नै भयो. पुरै होल अमाउन्ट भनेको छ हैन. रिटर्न अल द अमाउन्ट भनेको छ हैन. अल द एडभान्स अमाउन्ट 45,000 रुपैयाँ हो. अनि क्रेडिटमा उले एडभान्स लिएको पैसा सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी फर्निचर एन्ड फिक्सचर एडभान्स क्लियरेन्स 45,000 है. अब यसको न्यारेसन लेख्यो बिङ एडभान्स क्लियर्ड बाई रिफन्डिङ अल एडभान्स अमाउन्ट. यो भयो. अब नेपाल राष्ट्र बैंकको अब हाम्रो रिसिप्टको नम्बर त दिएको छैन. रिसिप्ट नम्बर खाली भयो. एडभान्स अमाउन्ट चाहिँ 45,000 रुपीज ओन्ली. यसरी फोर्थ वान सकियो. अब हाम्रो एडभान्स क्लियरिङ लास्ट केस छ व्हेन देयर इज पार्शियल क्लियरेन्स अफ एडभान्स अमाउन्ट. पार्शियल क्लियरेन्स भएको बेला कस्तो गर्ने? पार्शियल क्लियरेन्स भएको बेलामा हेर त कस्तो हुँदो रहेछ त. कोड नम्बर पाइहाल्यो. डेबिट बिई नेम अफ बजेट हेड. बजेट हेड कुनमा कति खर्च भयो त्यो कुरा लेखिन्छ. यहाँ के लेखिन्छ त खर्च भएको अमाउन्ट लेखिन्छ. अनि अब क्लियर गर्ने बेलामा अब यहाँ चाहिँ अलि हेर्न के लेखेको छ अलिकति यहाँ डेजिग्नेसन नेम अफ पार्टी अथवा इम्प्लोइ अनि नेम अफ बजेट हेड अनि पार्शियल क्लियरेन्स है. यहाँ चाहिँ एडभान्स क्लियरेन्स लेखेको थियो. अघिसम्म हामीले पुरै एडभान्स क्लियर गरेको थियो तर यहाँ चाहिँ पार्शियल्ली मात्रै क्लियरेन्स गर्यो. यो पार्शियल गरे हो कि पुरै गरे हो कसरी भन्ने कुरा क्वेसनले नि भने हुन्छ. क्वेसनमै थाहा हुन्छ. क्वेसनमै गिभन हुन्छ. सो त्यो कुरा भयो. पार्शियल एडभान्स क्लियरेन्स भनेको अब पार्शियल्ली मात्रै भयो भन्नुको अर्थ जति खर्च हो त्यति मात्रै गर्यो नि त भनेको. यहाँ चाहिँ अमाउन्ट के लेख्ने त फेरि पार्शियल एडभान्स क्लियरेन्स है. यो कुरा जति क्वेसनले भने हुन्छ अथवा इट इज इक्वल टु एक्सपेन्डिचर अमाउन्ट. यो अमाउन्ट नै बराबर हैन. जस्तो भन्नुमा उसले 45,000 रुपियाँ एडभान्स लगेको थियो. खर्च भयो 30,000. अब 15,000 फिर्ता गरेको छैन अहिलेलाई होल्डमा छ त्यति नै. 30,000 मात्रै उसले क्लियरेन्स गर्यो. 15,000 बाँकी छ पछि गर्ला उसले. सो यस्तो केसमा यसरी इन्ट्री गर्ने हुन्छ यसको. न्यारेसन बिङ पार्शियल एडभान्स क्लियरेन्स पार्शियल क्लियरेन्स एडभान्स. अब यहाँ नेपाल राष्ट्र बैंक छैन भने चाहिँ तल भर्नु परेन. इक्जाम्पल छ सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी सबमिटेड द बिल्स अफ अफिस फर्निचर रुपीज 20,000 एज पार्शियल क्लियरेन्स अफिस एडभान्स अमाउन्ट रुपीज 45,000. उसले लिएको त 45,000 रुपियाँ एडभान्स तर उसको क्लियरेन्स भयो जम्मा 20,000 हैन. सो फर्निचरको 20,000 रुपियाँ किनेछ. सो यस्तो केसमा के हुन्छ कोड नम्बरमा मैले लेखेँ क्वेसन नम्बर. यो फर्मुला भयो. डेबिटमा खर्च भएको अमाउन्ट र क्रेडिटमा एडभान्स. अब जति खर्च भयो त्यति नै बराबरको अहिले चाहिँ पार्शियली मात्रै भएको छ हैन. सो डेबिट बिई फर्निचर एन्ड फिक्सचर. फर्निचर फिक्सचर छ 20,000 रुपियाँ खर्च भएको 20,000 लेखियो. 29,311 बजेट नम्बर भयो. 20,000 रुपियाँ खर्च भएको लेखियो. अब क्रेडिटमा के लेख्ने भन्दा सेक्सन अफिसर मिस्टर प्रतीक राजवंशी को एडभान्स त क्लियरेन्स गर्यो तर पुरै हैन. ओन्ली पार्शियल हैन. पुरै हैन पार्शियली मात्रै गर्यो. कति गर्यो 20,000 मात्रै गर्यो. 15,000 पछि होला. अब यो भयो यसको न्यारेसन भइहाल्यो बिङ पार्शियल क्लियरेन्स अफ एडभान्स. अब नेपाल राष्ट्र बैंक छैन भने चाहिँ हाम्रो सकियो है. सो हाम्रो यो नै भयो. यतिलाई सकियो. सो आजको भिडियोलाई यति नै गरौँ. अलि लेन्दी नै भयो भिडियो. अलि लामो नै भयो. अझ मैले एउटा त घटाउन त प्रयास गरेको. अब थ्याङ्क यू फर वाचिङ. फेरि फाइनली यदि मन पऱ्यो भने सेयर गरिदिनु होला. राम्रो लागेमा लाइक पनि गरिदिनु होला हैन. नेक्स्ट भिडियोमा भने यसकै टाइप एउटा बाँकी छ जर्नल भाउचर फर मिसलेनियस ट्रान्जेक्सन. त्यसको बारेमा हामी छलफल गर्नेछौँ. आजलाई यति. सी यू अगेन. बाई बाई.